एक समयमा हामीले हेर्दाखेरि जुन प्रिमियर लिगको हाइप गइसकेको थियो, किनभने इच एन्ड एभ्री स्टेपमा एट द बिगिनिङ अफ द गेम टु एट द मिडल अफ द लिगको फेजमा चाहिँ आर्सेनल वेयर फार अहेड अफ द अल द टिम इन द प्रिमियर लिग। बट एट द इन्ड अफ द फेज जसरी अब आइरहेको छ, जसरी मोमेन्टम आर्सेनलले लुज गरिरहेको छ, सो दे हेभ टु ब्लेम देम सेल्फ। आर्सेनल फुटबल क्लब, इभन द म्यानेजर, प्लेयर, इच एन्ड एभ्री वान सुड ब्लेम देम सेल्फ। र सिटीले जसरी क्याचअप गरेको छ इन अ गेम इन अ ह्यान्ड, होइन, लास्ट प्रिमियर लिग जुन अस्ति भएकोमा जुन पराजित गर्न सफल भयो आर्सेनललाई, सो दे हेभ अ चान्स टु गो टु द प्रिमियर लिगको टप अफ द टेबल इन अ कमिङ विकेन्ड, होइन, आफ्टर दे बिट बर्नली। सो प्रिमियर लिगमा जुन दबाब रहिरहेको थियो आर्सेनलको फर सच अ लङ phase in this season is going to be brushed by Manchester City in the coming weekend. So this is a very pathetic for the Arsenal Football Club, and the momentum पनि लुज हुन सक्छ। they will be shattered mentally, होइन, बिकज एउटा त आर्सेनल जुन पराजित भइसकेको छ म्यान सिटी, बट दे हेभ द स्टिल द सेमी फाइनल क्ल्यास अगेन्स्ट द एथलेटिको म्याड्रिड इन द च्याम्पियन लिग। सो अ भेरी भेरी डिसएपोइन्टिङ इन्ड अफ द क्याम्पेन हुनसक्छ। A club who could win all the title in this season is now in the verge to miss out all the title in the football in this season, which is going to be the pathetic and the last display of the football by Arteta in the Arsenal Football Club and the Premier League. के लाग्छ गाइज, कमेन्ट गर्नुहोला।